शिक्षाका माध्यमबाट विद्यार्थी र अभिभावकमा मात्र नभएर समाज र राष्ट्रमा नै योगदान पुर्याउन सकिन्छ भन्ने उद्देश्यले सञ्चालन भइरहेको शैक्षिक संस्था हो समृद्धि स्कुल। हामीले वनस्थली काठमाडौँमा रहेको समृद्धि स्कुलका प्रिन्सिपल तथा सीईओ नरेश श्रेष्ठसँग कुराकानी गरेका छौँ। आजको स्टडी लिङ्कको पहिलो प्रस्तुतिमा सोही कुराकानीको यो मुख्य अंश। सरलाई कार्यक्रम स्टडी लिङ्कमा हार्दिक स्वागत छ। हस् धन्यवाद। सर, समृद्धि स्कुलको पछिल्लो अवस्था या गतिविधिबारे बताइदिनुहोस् न। समृद्धि स्कुल यो गत वर्षबाट मात्र यता हामीले बालाजुमा सञ्चालनमा ल्याएका हौँ र अब गत वर्षबाट अहिलेसम्मको यात्रामा आउँदाखेरि अब सुधार उन्मुख नै भइरहेको हामी पाउँछौँ। यसपालिबाट हामीले कक्षा 11 पनि सुरुवात गऱ्यौँ भने अब एउटा राम्रै विद्यार्थी भर्ना यसमा भएको छ र अहिले पठन पाठन लगायत यो शैक्षिक क्रियाकलापहरू सुचारू रूपले अगाडि बढिरहेको अवस्था छ। समृद्धि स्कुलको बुझाइमा चाहिँ एउटा विद्यालय तहको बालबालिकाको लागि कस्तो खालको शैक्षिक सिकाइ प्रक्रिया चाहिँ प्रभावकारी हुन्छ? एकदमै राम्रो प्रश्न गर्नुभयो र यसमा विद्यालयको लागि अहिले यो 21 शताब्दीको मर्म अनुरूप चाइल्ड फ्रेन्डली एजुकेसन हामीले दिनुपर्छ र एउटा होलिस्टिक एजुकेसन दिनुपर्छ र विद्यार्थीहरूलाई खालि यो एउटा घोकन्ते मात्र नबनाइकन अहिलेको 21 शताब्दीमा को एउटा ग्लोबल सिटिजन बन्न सक्ने किसिमको विभिन्न सिपहरू भएको स्किलहरू युक्त शिक्षा चाहिँ हामीले दिनुपर्छ र यो नै यो व्यावहारिक शिक्षा नै अहिलेको समयमा उपयुक्त हुन्छ। तर नेपालमा चाहिँ बहस हुन्छ, नेपालमा चाहिँ नेपालको शिक्षा प्रणाली चाहिँ सैद्धान्तिक बढी व्यावहारिक कम भयो भन्ने पनि सुनिन्छ। सरको बुझाइमा या समृद्धि स्कुलको भनाइमा चाहिँ नेपालको समग्र शैक्षिक अवस्था कस्तो छ? सैद्धान्तिक बढी व्यावहारिक कम नै हो? हिजोको दिनमा निश्चय पनि तपाईँले भन्नुभयो जस्तै यो स्थिति थियो र यो हुनुको कारण के हो भन्दाखेरि जुन प्रकारको हामी कहाँ यो करिकुलमहरू निर्माण भएको छ त्यसले गर्दाखेरि पनि अलिकति यस्तो चाहिँ बढी सैद्धान्तिक भयो कि भन्ने चाहिँ आरोप लाग्ने गर्थ्यो। तर अहिले एउटा रमाइलो र राम्रो चेन्ज चाहिँ हामी के पाउँछौँ भन्दा जुन यो नयाँ करिकुलमहरू आइराखेको छ तपाईँले त्यसमा हेर्नुहुन्छ भने यही यो 21st सेन्चुरी एजुकेसनको नै विभिन्न स्किल्सहरू दिने जस्तै भनौँ हामी क्रिटिकल थिङ्किङ प्रब्लम सल्भिङ स्किलहरू भयो, त्यस्तै गरेर कम्युनिकेसन एन्ड कोलाबरेसनको स्किलहरू भयो, त्यस्तै क्रिएटिभिटी लिडरसिप अनि डिजिटल लिट्रेसी यो सबैलाई समेटेर नयाँ करिकुलमहरू आएको छ र यो चाहिँ उत्साहप्रद मलाई लाग्छ। यसलाई अब हामी सही ढङ्गबाट इम्प्लिमेन्टेसन हामीले गर्ने हो भने यो व्यवहारमुखी नै यो भएर जान्छ, व्यावहारिक शिक्षा नैको रूपमा यो अगाडि जान खोजेको देखिन्छ। एकातिर यो छ भने अब अहिले विद्यालयहरूले पनि अब तपाईँले हेर्नुहुन्छ भने विशेष गरेर अब निजी क्षेत्रको विद्यालयमा तपाईँले हेर्नुहुन्छ भने समय सापेक्ष हिसाबले अब जुन एउटा करिकुलम छ त्यसलाई एउटा यथोचित सम्मान दिँदैनै एडिसनल करिकुलमहरू पनि स्कुलहरूले दिइराखेको हामी पाउँछौँ जसले गर्दाखेरि विद्यार्थीको सर्वाङ्गीण विकासमा मद्दत गरिराखेको छ। हजुर, विद्यार्थीको सर्वाङ्गीण विकासको लागि चाहिँ समृद्धि स्कुलमा विद्यार्थीलाई स्तरीय शिक्षाका अलावा के प्रदान गर्नुहुन्छ? अब यसमा अहिलेको समयमा भनौँ न यो एउटा बेसिक करिकुलम अनुसार उसले अगाडि बढ्नु जरुरी छ, त्यो चाहिन्छ नै। तर त्यसको साथसाथै विद्यार्थीको अब विभिन्न क्षमता हुन्छ, उसको विभिन्न एरियामा क्षमता हुन्छ भने त्यसलाई उजागर गर्ने किसिमको शिक्षा दिनु पनि हामीले जरुरी छ। जस्तै अब अहिलेको समयमा अब शिक्षाको बेसिक एजुकेसन जरुरी छ तर त्यसको साथसाथै अब विद्यार्थीको ट्यालेन्ट विद्यार्थीको चाहिँ यो स्किल कतातिर छ लाइक अब उसको इन्टेलिजेन्स विभिन्न एरियामा हुनसक्छ भने हामी चाहिँ मल्टिपल इन्टेलिजेन्स हामी भन्छौँ र त्यो अनुरूप पनि हामीले शिक्षा दिनु जरुरी छ। अब जस्तै सैद्धान्तिक कुराहरूको साथसाथमा अतिरिक्त क्रियाकलापहरू र त्यसै को करिकुलर एक्टिभिटिजहरू गराउन एकदमै जरुरी छ। अतिरिक्त क्रियाकलापमा हामी यता खेलकुददेखि लिएर तपाईँको यो उसको मानसिक रूपमा उसलाई तयार गर्ने मानसिक डेभलपमेन्टको लागि गर्नुपर्ने सबै क्रियाकलापहरू त्योभित्र आउँछ र हामी चाहिँ यो समग्र रूपमा नै यो सबैतिर हामी गइराखेको छौँ, एउटा ब्यालेन्स वेबाट नै हामी गइराखेका छौँ। जस्तै अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा अब स्पोर्ट्स भयो, म्युजिक भयो, डान्स भयो, आर्ट भयो, यो सबै कुराहरू एडिसनल रूपमा हामीले दिइराखेका छौँ। त्यस्तै स्काउटिङ एक्टिभिटिजहरू भयो भने यताभित्रतिर आएर तपाईँको अब डिबेटहरू भयो, त्यस्तै गरेर उनीहरूको चाहिँ यो पोएट्रीहरू भयो र इन्डोर गेम्सहरू र त्यस्तै अरू एक्टिभिटिजहरूमा पनि हामीले विद्यार्थीलाई फुल्ली नै इन्भल्भ चाहिँ हामीले गराइराखेका छौँ। हजुर, हामी बेला बेलामा सुन्ने गर्छौँ समृद्धिले चाहिँ विद्यार्थीलाई मात्रै नभएर उनीहरूको अभिभावक र समुदाय लक्षित गरेर नि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ, यो सही हुने सर? एकदमै होइन, अब यस्तो छ, अब हामी एउटा समुदायमा बसिसकेपछि हाम्रो जिम्मेवारी समुदायप्रति पनि हुन्छ र त्यसको लागि पनि अब निश्चय पनि अब समुदायलाई साथमा नलिकन हामी अगाडि बढ्न सक्दैनौँ भने अब जुन एउटा विद्यालय शिक्षाको हामी कुरा गर्छौँ त्यसमा तिनवटा पाटोमा अभिन्न पाटो भनेको अभिभावक नै हुनुहुन्छ भने यो प्यारेन्टल इङ्गेजमेन्ट नभइकन त अगाडि बढ्नै सक्दैन। त्यसैले हामी बेला बेलामा यता कम्युनिटीलाई प्यारेन्ट्सहरूलाई इङ्गेज गराउने एक्टिभिटिजहरू गर्छौँ। जस्तै अब कम्युनिटीको लागि अब यहाँको हाम्रो हाउसवाइफ्सहरू भन्नुभयो
उहाँहरुको लागि एउटा फ्री कम्प्युटर ट्रेनिङ प्रोग्राम हामीले चलाएको छौ एउटा ब्याच पास भएर गइसक्यो अहिले सेकेन्ड ब्याच सेकेन्ड ग्रुप आएर उहाँहरुले एकदम उत्साहसाथ भाग लिइराख्नु भएको छ अब यो हाम्रो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी पनि भयो त्यस्तै गरेर अब हामी एउटा त्यो मेडिकल क्याम्पहरू हामी बेला बेलामा गर्छौँ र यो आउने एक हप्तापछिको पनि हामी एउटा मेडिकल क्याम्प गर्दैछौँ फ्री मेडिकल क्याम्प यसमा डेन्टल भयो आई भयो त्यसै जनरल चेकअपहरू भयो यो सबै नै फ्रीमा नै हुन्छ त्यो हामी गर्दैछौँ भने अब अभिभावकहरूको लागि पनि उहाँहरूको सहकार्य त एकदमै आवश्यक हुन्छ त्यसको लागि अब उहाँहरूलाई पनि विभिन्न ओरिएन्टेसनहरू ट्रेनिङहरू हामी दिने गर्छौँ भने अब एउटा रमाइलो कार्यक्रम चाहिँ हामीले गरेको थियौँ एउटा होल अभिभावकजीहरूलाई लिएर एउटा हाइकिङ प्रोग्राम भएको थियो साह्रै मन पराउनु भयो प्यारेन्टहरूले त्यसमा चाहिँ अब हामी अब स्कुल कलेजको कुराहरू लगायत अब आफ्नो विभिन्न अब समस्या अरू कुनै आफ्नो इस्युजहरू पनि हामी त्यहाँ डिस्कस इन्फर्मल्ली डिस्कस गर्न सक्छौँ त्यसको सल्युसन हामी निकाल्न सक्छौँ र त्यो एउटा राम्रो प्रोग्राम चाहिँ भएको थियो यो त समृद्धि स्कुलको तर्फबाट अभिभावक र समुदायको लागि एउटा चाहिँ भनौँ न उत्तरदायित्व जस्तो भयो तपाईँहरूले प्रदान गर्नुभएको एउटा उपलब्धिपूर्ण कार्य भयो होइन समुदाय र अभिभावक या समाजको चाहिँ विद्यालयप्रति कस्तो भूमिका हुनुपर्छ निश्चय पनि अब यो एउटा सहयोगी र एउटा भनौँ न एउटा फेसिलिटेटरको भूमिका त जहिले पनि हामी अपेक्षा गर्छौँ नै अब अभिभावकहरूको भूमिका त एकदमै अहम हुन्छ किनभने अभिभावकको उद्देश्य पनि स्कुलको उद्देश्य पनि विद्यार्थीको समग्र विकास नै हो र अब कतिपय अवस्थामा हामी बाहिर के देख्छौँ भन्दाखेरि अभिभावकजीहरूले चाहिँ स्कुलमा भर्ना गरिदियो त्यसपछि सबै स्कुलले गर्छ भनेर छोड्ने पनि हामी देखाएको छौँ तर हामी चाहिँ यहाँ अभिभावकजीहरूसँग सुरुबाट नै तपाईँहरूको भूमिका चाहिँ हुन्छ है तपाईँहरूको एउटा सहयोगी भूमिका एउटा घरमा बच्चाहरूसँग कम्युनिकेट गर्ने बच्चाहरूले चाहिँ राम्रो लर्न गरिराखेको छ छैन त्यो पनि अब्जर्भ गर्दै जाने र हामीसँग पनि प्रत्यक्ष कम्युनिकेसनमा बस्ने त्यो चाहिँ हामी गर्छौँ नै त्यो चाहिँ हामी अभिभावकजीहरूबाट त्यो अपेक्षा राख्छौँ भने समाजबाट पनि एउटा सहयोगी भूमिका अब जस्तै एउटा समाजमा हामी बसिसकेपछि अब निश्चय पनि अब एउटा सेफ इन्भाइरोमेन्टको लागि सोसाइटीको रोल पनि हुन्छ भने अब त्यो चाहिँ डेफिनेटली हामी सोसाइटीबाट पनि खोज्छौँ हजुर यो विद्यार्थी अभिभावक र विद्यालयपछि अब विद्यालयमा त विद्यार्थीलाई अध्यापन गराउने पढाउने भनौँ न शिक्षकको अहम भूमिका हुन्छ होइन भनिन्छ शिक्षक चाहिँ एउटा विशिष्ट पेसा हो र शिक्षकसँग चाहिँ विशेष क्षमता हुनुपर्छ भनिन्छ सरको विचारमा सर लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ शिक्षक के हो खास र उसँग कस्तो खालको क्षमता हुनुपर्छ अब जुन हामी गुरु भन्छौँ हामी शिक्षक भन्छौँ सबै थोक उहाँहरू नै हो विद्यार्थीको लागि एउटा विद्यार्थीलाई कस्तो खालको विद्यार्थी बनाउने एउटा विद्यार्थीलाई कस्तो खालको नागरिक बनाउने त्यो सबै रेस्पोन्सिबिलिटी टिचरमा नै हुन्छ र त्यसैले गर्दा र अहिले यो जुन समय सापेक्षको कुरा गर्दा यो 21st century एजुकेसनको कुरा गर्दा टिचरको रोल पनि अलिकति चेन्ज भएको चाहिँ हामी पाउँछौँ अब किपर अफ द नलेज मात्र नभइकन ऊ चाहिँ एउटा फेसिलिटेटरको रोल पनि उहाँहरूको छ भन्दाखेरि समग्र विद्यार्थीहरूको विकास उहाँहरूकै हातबाट हुन्छ शिक्षक शिक्षिकाको हातबाट नै हुन्छ र त्यो कारणले गर्दा यो विद्यालयको चाहिँ एकदम महत्त्वपूर्ण अङ्ग भनेको हाम्रो टिचरहरू नै हुन् र हामी चाहिँ यो समृद्धि स्कुल चाहिँ यो मानेमा हामी गर्व गर्छौँ कि हामीसँग एउटा सही मिक्स चाहिँ छ टिचरहरूको एउटा गुणस्तरीय तालिमप्राप्त शिक्षकहरू हुनुहुन्छ जस्तै अनुभवी शिक्षकहरू हुनुहुन्छ जसले हाम्रो बच्चालाई माया गर्नुहुन्छ केयर गर्नुहुन्छ उहाँको रेखदेख गर्नुहुन्छ उहाँलाई एउटा गाइड गर्नुहुन्छ त्यो मानेमा चाहिँ समृद्धि स्कुल चाहिँ भाग्यमानी नै छ जस्तो लाग्छ जहाँ चाहिँ हामीसँग एउटा शिक्षकहरूको एउटा राम्रो यस्तो समूह छ जहिले पनि विद्यार्थीको लागि उहाँहरू हरदम हरहमेसा तयार हुनुहुन्छ यो चाहिँ समृद्धिको एउटा विशेषताको रूपमा हामी लिन सक्छौँ हजुर समृद्धिले शिक्षक शिक्षिकाहरूलाई विशेष तालिमहरूकै दिने गरेको छ एकदमै अब हामी यसपालि ब्रिटिस काउन्सिलको इन्टरनेसनल स्कुल एवार्ड प्रोजेक्टमा आबद्ध भएका छौँ र त्यसमा निरन्तर रूपमा टिचरहरूलाई तालिम दिनुपर्छ एउटा ब्रिटिस काउन्सिलले पनि दिइराखेको हुन्छ बेला बेलामा उहाँहरूले चाहिँ 2 दिनको 3 दिनको वर्कसपहरू विभिन्न टिचरहरूलाई दिनुहुन्छ त्यो साथसाथै अब हामीले अघि 21st century एजुकेसनको कुरा गऱ्यौँ 21st century एजुकेसनमा 21st century स्किलहरू हामीले दिनुपर्छ त्यसको लागि हाम्रो शिक्षक दक्ष हुनै पर्छ र हामीले चाहिँ यहाँ एउटा निरन्तर नियमित रूपमा तालिम चाहिँ हामीले दिइराखेको छौँ हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि महिनामा 2 आइतबार चाहिँ विद्यार्थीहरूलाई बिदा हुन्छ तर टिचरहरू चाहिँ आउनुपर्छ त्यो ट्रेनिङकै लागि हो त्यसरी चाहिँ हाम्रो अब यो डिजिटल लिट्रेसी लगायत यो विभिन्न विधामा तालिमहरू भइराखेको छ र यसले गर्दा पनि मलाई लाग्छ अब टिचरहरू बढी यहाँ उत्तरदायी हुनुहुन्छ र उहाँ स्टुडेन्ट्सहरूलाई केयर गर्ने गर्नुहुन्छ र यो चाहिँ निरन्तर रूपमा नै यो ट्रेनिङ त हामीले दिनैपर्छ हजुर 21st century एजुकेसनको कुरा गर्नुभयो सरले अहिले चाहिँ प्रविधिमा भएको व्यापक परिवर्तन जुन गतिशील हिसाबले परिवर्तन भइरहेको छ यसले चाहिँ शिक्षक र विद्यार्थी क्रिएटिभ हुनबाट चाहिँ
कि रोक्यो यो प्रविधिको विकास सँगसँगै क्रिएटिभ हुनबाट उनीहरू चाहिँ चुकेका छन् पनि भनिन्छ अर्को एउटा अर्को पार्टबाट हेर्ने भने चाहिँ शिक्षकलाई पढाउन पनि सजिलो भइराछ भनिन्छ किनकि विद्यार्थीले क्वेशन आन्सर त गुगलमा पनि भेट्न सक्ने भए पनि भनिन्छ यसको नकारात्मक या सकारात्मक पक्षहरू बारे सरको धारणा के छ हैन अब हैन हरेक कुराको अब दुईवटा पक्ष त हुन्छ नि हरेक सिक्काको दुईटा पहलु हुन्छ नि त्यस्तै गरेर टेक्नोलोजीको कुरा गर्ने हो भने त्यसको पनि अब हामी पाउँछौँ सकारात्मक पक्ष नकारात्मक पक्ष जस्तै अब नकारात्मक कुरा गर्दा अब बच्चाहरू बढी मोबाइलमा मात्र उनीहरू आकर्षित भए वा ल्यापटपमा मात्र आकर्षित भए यसले गर्दाखेरि उनीहरूले आफ्नो पठन पाठनमा ध्यान दिएन भन्ने त्यो समस्याहरू हामी सुन्छौँ नसुन्ने होइन तर अब हामी चाहिँ प्रपर काउन्सिलिङहरू गर्छौँ र अब जहाँ समस्या छ समाधान त्यहाँ हुन्छ नै तर हामीले चाहिँ यो टेक्नोलोजीलाई चाहिँ एउटा पोजिटिभ रूपमा नै लिएको छौँ र तपाईँले यहाँ हेर्नुहुन्छ भने हाम्रो सबै क्लासरुमहरू स्मार्ट बोर्डले सुसज्जित छ होइन अब र हाम्रो टिचरहरूलाई पनि त्यो अनुसार हामीले ट्रेनिङ दिएकै छौँ र त्यसले गर्दाखेरि भनौँ न एउटा प्रविधि मैत्री वातावरण त हुनैपर्छ जहाँ चाहिँ बच्चाहरूले सहज रूपमा सिक्न सक्छन् जुन अघि यहाँले सोध्नु भएको छ अहिले बच्चाहरू कस्तो हिसाबले सिकाइ हुनुपर्छ भन्दा प्रविधि मैत्री र सहज वातावरण त हुनैपर्छ र त्यो हामीले दिएका छौँ र अब त्यसको सकारात्मक पक्ष नै कुरा गर्दा अब जब स्मार्ट बोर्ड भइसकेपछि त्यसले सिकाइ चाहिँ एकदमै सहज गर्दो रहेछ र बच्चाहरूले पनि अब त्यसमा एकदम रमाइलो मानेर सिक्छन् भने अनि अर्को जुन यो मिसयुज अर एब्युजको कुरा हुन्छ जस्तै मोबाइलको कुरा छ त्यस्तै गरेर अब यो ल्यापटपहरूकै कुरा छ अब निश्चय पनि अब त्यहाँ अब जस्तै एडिक्टिभ गेमहरूमा लाग्ने विद्यार्थी पनि हामीले देखेका छौँ नदेखेको होइन तर पनि अब त्यसको सवालमा चाहिँ अब हामी कहाँ यहाँ यो आइटी पोलिसी हामीले इम्प्लिमेन्ट गरेको छौँ हाम्रो इन्टरनेट पोलिसी छ हाम्रो सेक्युरिटी पोलिसी छ र त्यो अनुसार विद्यार्थीहरूलाई हामीले अवेर नै गराउनुपर्छ जस्तै एउटा अब अहिले एउटा राम्रो काम के पनि भएको छ भन्दाखेरि एउटा यो हाम्रो समुदाय प्रहरी साझेदारी भनेर कम्युनिटी पुलिस पार्टनरसिपबाट पनि अहिले हामीले सहयोग पाइराखेका छौँ उहाँहरू नै आएर यो साइबर क्राइमको बारेमा हाम्रो क्लास इलेभेनको स्टुडेन्ट्सहरूलाई राम्रो ओरिएन्ट गर्नुभएको छ यसरी नै हामीले विद्यार्थीहरूलाई त्यसको दुरुपयोगबाट हुने नकारात्मक पक्षहरूको बारेमा जानकारी दिन सक्यौँ भने विद्यार्थीहरू आफै टाढा हुन्छन् जस्तै अहिले पनि हामीले तपाईँले हेर्नुहुन्छ भने यता यो 8-9 लिएर विद्यार्थीहरूमा भनौँ न एउटा सचेतना चाहिँ हामी पाउँछौँ त्यसै गरेर ग्रेड इलेभेनमा पनि अब हाम्रो आइटी क्लब बनिसकेको छ अनि विद्यार्थीहरूले नै चलाउँछन् र विद्यार्थीहरूले नै त्यसमा कार्यक्रम गरिराखेको हुन्छन् त्यो आइटी क्लबले पनि त्यस्तै यो अवेरनेस सम्बन्धी कार्यक्रमहरू ल्याउँछन् त्यसमा विशेष विज्ञहरूलाई बोलाउनुहुन्छ र यो कार्यक्रमहरू भइराखेको छ र यसरी चाहिँ हामीले गयौँ भने मलाई लाग्छ प्रविधि मैत्री हुनैपर्छ प्रविधिलाई हामीले अँगाल्नै पर्छ विद्यार्थीलाई त्यो अनुरूप हामीले सिकाउनै पर्छ अब एउटा समग्र देशको शिक्षाको कुरा गरौँ अलिकति विकसित विभिन्न विकसित देशहरूमा भइरहेको शिक्षामा आएको परिवर्तन र नेपालमा भइरहेको परिवर्तनलाई तुलना गर्दा चाहिँ सरको अनुभवले के भन्छ अब मैले अघि नै यहाँलाई निवेदन गरेँ जुन एउटा अब करिकुलममा चेन्ज ल्याउन खोजिरहेको छ एकदमै सकारात्मक छ त्यसमा अब नयाँ नयाँ कुराहरू आइराखेको छ र त्यसमा चाहिँ अझ यो स्टेक होल्डरहरूलाई मोर कन्सल्टेसन पछि त्यो आएको भए अझ राम्रो हुन्थ्यो तर पनि अब केही सुधार गर्न खोजिराखेको छ र अझ जुन ग्रेडिङ सिस्टमहरू लागू भइराखेको छ त्यो स्वागत योग्य कुरा नै हो बाहिरको कन्टेक्स्टमा हेर्दाखेरि अझै पनि अब भनौँ न अब यो होलिस्टिक एजुकेसनमै हामी जानुपर्छ र त्यतातिर अब उन्मुख भइराखेको पनि हामी पाउँछौँ र अब यो जुन किसिमको परिवर्तन आइरहेछ निश्चय पनि अब परिवर्तनलाई हामीले अब बुझेर त्यसलाई अब राम्रो पक्षलाई त्यो स्वागत गर्नैपर्छ हजुर समृद्धि स्कुलको चाहिँ आगामी नयाँ शैक्षिक कार्यक्रमहरू के कस्ता छन् यो प्रतिस्पर्धाको होडमा कसरी समृद्धिलाई उभ्याउने र प्रतिस्पर्धा गराउने सोचिरहनु भएको छ होइन अब हामी चाहिँ प्रतिस्पर्धामा भन्दा पनि कोलाबोरेसनमा विश्वास गर्छौँ बढी सहकार्यमा विश्वास गर्छौँ मेन्टालिटीकै कुरा गर्दा हामी चाहिँ त्यो एबन्डन्ट मेन्टालिटी भन्छौँ सबैको लागि त्यसमा मिहिनेत गऱ्यो भने पुग्छ नपुग्ने होइन त्यो कारणले गर्दाखेरि बरु अब हामी स्कुलहरूको बिचमा एउटा सहकार्य गर्दै होइन अब अगाडि बढ्ने सोचमा चाहिँ हामी छौँ र यसको सुरुवात हामी यो टिचर ट्रेनिङबाट नै गर्दैछौँ अब हामी हाम्रो अहिले युएसबाट विज्ञहरू आउँदै हुनुहुन्छ टिचर ट्रेनिङ खालि हामी आफ्नो स्कुलको टिचरलाई पनि ट्रेनिङ गराउँदैनौँ यता कम्युनिटीको अरू स्कुलको स्कुलहरूलाई पनि हामी इन्भाइट गर्छौँ हामी उहाँहरूलाई पनि ट्रेनिङ गराउँछौँ होइन अब ताकि एउटा नयाँ प्रविधि नयाँ अब यो जुन कन्सेप्टहरू यो स्कुलहरूले पनि बुझोस् भन्ने हिसाबमा छ भने अब विशेषता वा सुधारको कुरा गर्दै जाने हो भने त अझ यो मोर प्रविधि मैत्री हामी हुँदैछौँ आइटी फ्रेन्डली अब अहिले क्लास इलेभेनमा सबै क्लासेसहरूमा यो आइटी स्मार्ट बोर्ड छ भने अब तल पनि सबै क्लासेसहरूमा पनि अब तल पनि छ नभएको होइन तर अब सबैमा त्यो लागू गर्दै जाने
र मोर टिचर ट्रेनिङ गर्दै जाने र विद्यार्थीहरुलाई पनि अब यता अब हाम्रो आफ्नै सुविधा सम्बन्ध बास्केटबल कोर्टहरु पनि सकेको छ अब र अरु गेम्सहरु पनि हामी इन्ट्रोड्युस गर्दै छौं र त्यसै गरेर उनीहरुलाई चाहिँ स्किल डेभलपमेन्टको कुराहरु हामी इन्क्लुड गर्दै छौं भने क्लास 11 को लागि कमिंग इयरबाट हामी क्लास 11 देखि नै यो उद्यमशीलता एन्टरप्रेन्योरशिपलाई हामी जोड्दै छौं यसरी नयाँ नयाँ र एउटा एक्साइटिङ कार्यक्रमहरू चाहिँ लिएर हामी आइराखेका छौँ हस् हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ समृद्धि स्कुललाई अझै सफलताको शुभकामना भन्दै अन्त्यमा टेलिभिजन हेरिरहनु भएका दर्शकलाई सरकारतर्फबाट केही भनिदिन सक्नुहुन्छ अहिलेको यो समयमा बालबालिकाको शिक्षा एकदमै इम्पोर्टेन्ट छ होइन अब अभिभावकज्यूहरूले आफ्नो छोराछोरीको लागि अझै पनि बढी टाइम दिनुहोस् होइन र अलिकति के कस्तो भइरहेको छ राम्ररी बुझ्नुहोस् र अझ मोर विद्यार्थी र अभिभावकको बिचमा एउटा कम्युनिकेसन अझ स्ट्रङ भयो भने हामीले खोजेको जस्तो राम्रो विद्यार्थीहरू चाहिँ हामी उत्पादन गर्न सक्छौँ र हामीलाई त्यो प्राप्त हुनसक्छ यति भन्दै यहाँहरूले पनि आज मलाई समय दिनुभयो यहाँहरूलाई पनि हार्दिक धन्यवाद चाहिँ हस् यहाँको महत्त्वपूर्ण विचार समयको लागि धेरै धन्यवाद छ हस् धन्यवाद हस्